आजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ देशको समसामयिक विषय देशको राजनीति सामाजिकदेखि लिएर यावत विषयवस्तुलाई उठान गर्ने गर्छौँ विशेष गरी आज हामी महिलाका कुरा गर्छौँ मूल कुरा विभिन्न आफ्ना समस्याहरूलाई किनारा लगाएर महिलाहरू कसरी आफ्नो कार्य सम्पादनलाई अगाडि बढाउँछन् चाहे त्यो राजनीतिक क्षेत्रमा होस् चाहे त्यो सामाजिक क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा महिलाहरूको पहुँच महिलाहरूको भूमिका कस्तो छ र सँगसँगै दबाबमूलक समाजमा तिनीहरूसँग जुधेर महिलाहरू कसरी अगाडि बढ्न सक्छन् यी यावत विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ आज हामीसँग लामो समयदेखि कलम चलाउँदै राजनीतिलाई पनि सँगसँगै अगाडि बढाउनु भएकी महिला नेत्री माया गौतम जो नेपाली कङ्ग्रेस रूपन्देही जिल्लाका जिल्ला सदस्य जो स्तम्भकारको रूपमा पनि परिचित हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु मायाजीलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर विविध विधामा तपाईँको कलम चलेको म देख्छु एकातिर हेर्दाखेरि र सँगसँगै राजनीतिमा पनि उहाँ सक्रिय नै हुनुहुन्छ महिलालाई समस्या पर्दा पनि यहाँ उभिएकै देख्छौँ हामी यो व्यवस्थापन कसरी मिलाउनु भएको छ अब यो व्यवस्थापन त चुनौतीपूर्ण त छ नै र सबैभन्दा पहिला त हामीहरूले एउटा समयलाई म्यानेज गर्न सक्नुपर्छ र जुन भित्रैदेखि इच्छा भएर जुन समयलाई हामीहरूले बुझ्न सक्यौँ भने त्यो हामी आफैले त्यो मिलाउन सक्छौँ र बिहान 7 बजे कार्यक्रम छ भने पनि हामी 4 बजे उठेर घरको सबै व्यवस्थापन मिलाएर बाहिर निस्कनुपर्छ र यसै गरेर मिलाउँदै जाने हो भने हामी महिलाहरू विभिन्न क्षेत्रमा आबद्ध भएर अगाडि बढ्न सक्छौँ तपाईँ एउटा इतिहास बोकेको पार्टी नेपाली कङ्ग्रेसभित्र रहेर नेतृत्व गर्नुहुन्छ राजनीति गर्नुहुन्छ नेपाली कङ्ग्रेसभित्र महिलालाई दिने स्थान कस्तो छ स्थान राम्रै छ भन्नुपर्छ र जति हुनपर्ने हो त्यति भएको त छैन र पछिल्लो यो विधान जुन महासमितिहरूको एउटा राष्ट्रिय भेलाबाट बनेको जुन पार्टीको एउटा विधान छ त्यो विधानमा उल्लेख भएअनुसार अबका संरचनाहरू जुन तहहरू 8 तह हुने र अनि महिलाहरूको 33% सुनिश्चित गर्ने भनेर त्यसमा उल्लेख गरिएको छ त्यसो गर्दाखेरि पार्टीभित्रको जुन भावी लक्ष्यहरू हिजोका दिनमा केही महिलाहरूलाई हेर्ने दृष्टिकोणमा केही फरक भए पनि अब आगामी दिनहरू राम्रा छन् भन्ने लागिरहेको छ एउटा जुनसुकै पार्टीमा पनि गुटगत राजनीति छ कि मायाजी यो एउटा झुन्डको अर्को एउटा झुन्डको यो परिस्थितिले गर्दा निकै नै पार्टीहरू आलोचितमा भइरहेका अवस्था छ यस्तो परिस्थितिमा गुटगत राजनीतिमा हामी पनि किन इन्भल्भ हुन्छौँ खास यो कस्तो भन्दाखेरि एउटा परम्परा जस्तो बनेको पनि देखियो किन भन्दाखेरि मैले एउटा गुट भनेर कसरी बुझ्छु भन्दाखेरि अब हाम्रा केन्द्रीय स्तरका नेताहरू हुनुहुन्छ अब कसैलाई कुनै नेता मन पर्ला कसैलाई कुनै नेता मन पर्ला नेता एउटा व्यक्ति मनपर्ने भन्दा नि उहाँको विचार उहाँको व्यवहार मनपर्ने कुराहरू हुन्छन् त्यसो गर्दाखेरि त्यही जुन मुख्य नेताको एउटा विचार मुख्य नेताले देखाउने एउटा व्यवहारबाट प्रभावित भएरै कार्यकर्ताहरू पछि लाग्ने गर्छन् यही नै गुट भएको जस्तो मलाई लाग्छ त्यसो गर्दाखेरि यो गुटगत राजनीति जुन यो परम्परागत रूपमा पहिल्यैदेखि नै आयो यसले पार्टीलाई हित गरेको देखिराखेका हामीहरूले छैनौँ जस्तो तपाईँहरू जस्तो जागरूक महिलाहरू जसले समाजको काँचुली फेर्नुपर्छ भनेर लाग्नुहुन्छ यहाँहरू त त्यसको लागि सशक्त रूपमा उभिनु पर्ने होइन र यो यस्तो छ अब हुनुहुन्न भनेर त्यो कस्तो छ भन्नुहुन्छ भने यो हुनुहुन्न भन्नेको सङ्ख्या ठुलो हुन्छ तर अब कतै न कतै एउटा कुना त लाग्न पर्ने हुन्छ किनभने एक्लो उभिएपछि त त्यो त बेसहारा बनिहाल्छ त्यसो गर्दाखेरि अब यो ठिक छ कि भनेर अलिकति तुलना गरेर यतै उ गरे ठिक छ कि एउटा के भन्दाखेरि एउटा राजनीति गर्ने सामाजिक काम गर्ने भनेको त सपोर्ट त चाहियो एक्लै राजनीति त हुँदैन एक्लै सामाजिक काम पनि हुँदैन अब कतै न कतै यो अलि राम्रो छ कि यो अलि बेसिक छ कि भनेर कसैको कुनै न कुनै व्यक्ति अथवा कुनै न कुनै उसमा त एउटा आफू त त्यो लाग्न पर्ने एउटा बाध्यता हुन्छ
र मुख्य यो गुट भनेर उ गरिराख्दाखेरि हाम्रो यो गुटले बिगारेको भन्दा पनि एउटा व्यक्ति हाबी भएको उसले गर्दाखेरि हो यो पार्टी बिग्रेको अब गुट भनेको त हरेक पार्टीमा छन् मैले अघि नै भने नि हैन अब सबै नेता अब एउटै एउटैलाई मानेर सबै एउटैलाई यही सर्वेसर्वा हो अथवा हामी पार्टीको सबैले यसैको पछि लाग्न पर्छ भनेर हामी लाग्थ्यौँ भने सायद यो हुन्थेन होला किनभने त्यो नलाग्नेकै लागि अब यति खर्च गरेर महाधिवेशन गरेर अब केन्द्रीय सभापति चुन्ने चलन छ केन्द्रीय सभापति भन्दा पनि फेरि अन्य केन्द्रीय सभापतिसित प्रतिस्पर्धामा उठेका नेताहरूका पछाडि फेरि एउटा उलाई राखेको हुन्छ एउटा ग्रुप त्यसो गर्दाखेरि हामीहरूले एउटा गुट नगर्ने हो पार्टी बलियो बनाउने हो भने जसरी एउटा अधिवेशन गरेर सभापति चुनेका हुन्छौँ त्यही सभापतिले भनेका कुराहरू यदि सभापतिले जायज कुरा गरेनन् भने बरु त्यही बैठकहरूमै बरु यो राम्रो भएन है भनेर बहुमतले नै त्यसको आलोचना गरेर बहुमतले नै यसलाई सुधार्न पर्छ सभापतिले ल्याएका कुरा यो सबै सही नहुन सक्छन् यिनी सही छैनन् भनेर पनि त्यसरी सुधारेर बरु सभापतिलाई नै सुधारेर उहाँको विचारलाई नै सुधारेर एउटै भएर जानुपर्ने थियो एउटा परम्पराकै रूपमा सभापति भन्दा पनि ए यसको पछि लागेर हुन्छ कि यसको पछि लागेर हुन्छ कि भन्ने केही कार्यकर्ताका यिनी विचारहरूले गर्दाखेरि अलिकति पार्टीलाई अप्ठ्यारो पारेको अहिले बजारमा एउटा के चर्चा छ भने जुनसुकै पार्टीहरू पनि नेता जन्माउने कारखाना मात्र बने देशलाई कसरी लैजाने देशलाई कसरी काँचुली फेर्न सकिन्छ र समृद्धिको दिशातर्फ कसरी लैजान सकिन्छ भन्ने सोच कसैमा जन्मेन भन्ने खालका चर्चा परिचर्चा पनि हुने गर्छ यसो यस्तो यो जन्मिँदै नजन्मेको होइन किनभने हामीहरूले अब मूल्याङ्कन गर्न सक्छौँ कुनै पनि पार्टीमा त्यस्ता नेताहरू त छन् नि तर अल्पमतमा छन् नेता नभएका भन्न मिल्दैन नेताहरू छन् तर एउटा देशलाई समृद्धितिर लैजाने भन्ने सोच भएका नेताहरू अल्पमतमा भएका कारणले उहाँहरूले भने यस्तो हुन नसक्दाखेरि नेतै जन्मेन भन्न मिल्दैन कि त्यो जति छन् तिनी अल्पमतमा भइदिए त्यो भन्ने मलाई त्यसको प्रतिफल यो परिस्थिति सिर्जना भएको हो भन्ने यहाँको तर्क हो त्यही हो के छ अहिलेको सरकार जसले नेतृत्व गरिरहेछ दुई तिहाईको चर्चा हुन्छ काण्डै काण्डले आलोचित छ सरकार तर त्यो काण्डै काण्डले आलोचित सरकारलाई घचघचाउनका निम्ति प्रतिपक्षले राम्रो भूमिका खेलेन भन्ने खालको चर्चा छ यो भन्न पनि स्वाभाविक हो किन भन्दाखेरि अब सायद इतिहासमै यति आलोचित सरकार थिएन होला यदि चाहन्थ्यो भने दुई तिहाईको दम्भ सरकारले गरिराखेको छ देखाइराखेको छ चाहेको भए राम्रो पनि यहाँ हुन सक्थ्यो राम्रो हुन भन्दा पनि यहाँ राम्रो 5% पनि भछ भएन नराम्रोलाई सपोर्ट गर्ने र अनि नराम्रा कुराहरू सरकारले लुकाउन खोजिराखेको अवस्थाले गर्दाखेरि अरू यो मुलुक अहिले एकदमै त्यो सबैभन्दा आलोचित सरकारको रूपमा जुन दुई तिहाईको सरकार सबैभन्दा आलोचित बन्न पुगेको छ र प्रतिपक्षले जति यो प्रतिपक्षको भूमिका निर्वाह गरेर यो अहिलेको सरकारले गरेका गल्तीहरू कमजोरीहरू र जुन अब छन् नि अब महिलाहरूलाई हत्या हिंसा बलात्कार उनका अपराधीहरू एउटा जोगिएर हिँड्न सफल भइराखेका छन् अनि पुलिस प्रशासनलाई एउटा कातर बनाइएको छ पुलिस प्रशासन न्यायपालिकाहरू सरकारभन्दा माथि उठेर उनीहरूले न्याय दिन सकिराखेका छैनन् यो सबै हिजोका दिनमा भन्दा पनि अहिले दुई तिहाईको सरकारको दबाबमा पुलिस प्रशासन पनि कातर बनिराखेको छ र न्यायालय पनि अहिले चुप्लाएर बसेको अवस्था छ त्यसो गर्दाखेरि अब जति गर्नपर्ने हो यो प्रतिपक्षको भूमिका कमी भएकै हो यो तल हामी जिल्ला स्तरका नेताले भन्दा पनि अलिकति केन्द्रीय स्तरका नेताहरूले यसबारेमा सोच्न जरुरी छ जति सोच्न पर्ने त्यो नसोचेको अवस्था हामीले स्वीकार्नै पर्छ जस्तै हामी राजनीतिभित्र महिलाका कुराहरू पनि गरिरहेछौँ जब नेतृत्व पङ्क्तिमा अथवा ठुलो तहमा महिलाहरू पुग्छन् सामान्य तहमा रहेका महिलाहरूको वास्तविक दुःख के छ पीडा के छ त्यो हेर्दैनन् भन्ने खालको चर्चा पनि छ किनकि कोही महिलाहरू पिर्कामाथि चढेर सलामी लिन्छन्
कोही मरक महिलाहरू दिनानुदिन शोषणको शिकार बनिरहेका छन्। यस्तो विषम परिस्थितिमा महिलाको शत्रु मैले हुन्छ भनेर भन्न सकिन्छ? अब यो त यथार्थमा भन्ने भने त अहिले हिजो हामीहरूले पञ्चायत खाल फालिम भन्ने भनेर जुन हामीहरूले यहाँ गणतन्त्र लोकतन्त्र भन्ने एउटा नाम दियौँ, एउटा नाम मात्रै यहाँ नाम मात्रै भज्जिएको छ, नाम मात्रै चलेको छ। जुन लोकतन्त्र गणतन्त्र भनेको त जनता सार्वभौम भएर जनताले नै सबै कुरा गर्नपर्ने, अब अहिले त के भइदियो भन्दाखेरि अब हाम्रो राष्ट्रपति महिला हुँदाहुँदै पनि उहाँलाई अब राजालाई भन्दा ठुलो सम्मान र राजाको भन्दा ठुलो उहाँले त्यो एउटा सुविधा उहाँले लिइराखेको अवस्था छ। यो कुरा एकातिर, काम एकातिर भइराखेको छ। त्यसो गर्दाखेरि अब मैले हिजो एउटा हाँसे व्यङ्ग्यको पनि सुनेको थिएँ, कुनै राष्ट्रपति खेलाडीसित सँगसँगै खेल हेरेर खेलाडीहरूलाई अङ्कमाल गरेर बस्ने, कुनै देशका मन्त्रीहरू गाडीमा सफर गरेर संसदमा पुग्ने। अब हाम्रो देशको अवस्था हेर्दाखेरि हाम्रो देशको आर्थिक अवस्था के छ, मुलुक कुन अवस्थामा छ, अनि भएका केही नेताहरूको जुन एउटा एउटा सुविधा उनीहरूले एउटा अमेरिकाका उसले लिएको भन्दा ठुलो सुविधा लिइराखेको देख्दाखेरि यो सबैलाई अचम्म लागिराखेको छ। तर यो लोकतन्त्रभित्र यो हुनुहुँदैन। यस्ता क्रियाले के सङ्केत गर्छ खास? यो क्रियाले त अब कसरी, अब हामीले कसरी पञ्चायतकाल फाल्यौँ त फाल्नुको कुनै औचित्य नै देखिँदैन। भनाइको मतलब यहाँले जे कुरा गरिराख्नु भएको छ नि, हिजो जसलाई नेपाली जनतालाई निरङ्कुश त लादियो भनेर जनता नै सडकमा उभिएर फाल्ने काम भयो, अब तिनै जनताले उसैलाई ल्याउनुपर्छ भन्ने खालको आवाज उठाइरहेछन्, यो के सङ्केत? अब यस्तो भयो, आखिर निरङ्कुशतावाद जनताले सडकमा गएर गोली खाएर शहीद भएर घाइते भएर फाल्नुको कुनै औचित्य देखेनन्। त्यहाँभन्दा निरङ्कुशवाद लाद्ने गणतन्त्रभित्रका नेता भइदिएपछि त जनताले स्वाभाविक त अपेक्षा राख्नु स्वाभाविक बनेको छ। अहिले थुप्रै स्तम्भ पनि लेख्नुहुन्छ मायाजी? हजुर। कहिलेकाहीँ बसेर लेखिरहँदाखेरि यहाँलाई के अनुभूत हुन्छ यो देशको अवस्था देख्दा? मलाई लेखिराख्दाखेरि त कहिले कहिले त यस्तो चिट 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 के लेखेर कसरी तँ कसरी तँ कति धेरै लेखेर अनि लेखेर पनि के हो नि हो र, अनि एक यस्तो लेखिराख्न मन लाग्छ कि आखिरी हामीहरूले त खै के अब 46 सालदेखि लगातार 62-63 को त्यत्रो आन्दोलन गरेर सडकमा ढुङ्गा मुढा अनि माओवादीको यो 10 वर्ष जनयुद्ध भनेर उनीहरूले 17,000 मान्छे मारेर कतिका घरमा बालबच्चा टुरा छन्, कति विधुवा छन्, कति अहिले पनि घाइतेहरू लुला लङ्गडा अपाङ्ग भएर बाँचिराखेका छन्। यो अवस्थामा हाम्रा नेताहरूको त विलासिता देख्दाखेरि अनि साना साना अहिलेको अवस्थामा यिनी बालिकाहरू बलात्कृत हुने, मारिने, यिनका अपराधीहरूलाई उल्टो सरकारले जो बचाउने काम गर्ने, यो सबै देख्दाखेरि त एकदमै वितीहणा भएर आउँछ। लेख्दा लेख्दै जो मलाई त्यस्तो आज मुलुकमा जुन अवस्था अहिले सिर्जना भएको छ नि, हजुर, यसको पछाडि काङ्ग्रेसलाई दोषी ठान्ने कि नठान्ने? अब यस्तो अहिले यदि काङ्ग्रेसले सही तरिकाले काम गरेको भए, सही ढङ्गबाट गएको भए आज यो दम हुन्थ्यो? यस्तो अब केही कमी कमजोरीहरू त काङ्ग्रेसको छैन, काङ्ग्रेस पनि एउटा पानीमाथि ओभानो भन्न मिल्दैन, किनभने 48 बहुमत त काङ्ग्रेसले पनि ल्याएको हो। केही कमी कमजोरी म पार्टीको मान्छे हुँदैमा मैले लुकाएर बोलेर कुनै फाइदा छैन, किनभने जनता यहाँ कोही लाटो छैन, सबैलाई जगजाएरै छ। र पनि केही कमी कमजोरी हिजो काङ्ग्रेसहरूले गरेकै हो, होइन हामीले गरेको भन्नपर्छ म नेपाली काङ्ग्रेसको जिल्ला सदस्य भइसकेपछि। तर पनि त्यसपछि जुन जुन अस्थिर सरकार बन्यो, अस्थिर सरकारमा काङ्ग्रेसले एक्लै अहिलेको जस्तो दुई तिहाईको सरकारले यस्तो काम गर्ने अवस्था उसले भेटाएन। अब केही राम्रा योजनाहरू केही राम्रा उद्देश्यहरू बोकेर अब अगाडि बढे पनि अब एउटा ल्याए अर्कोले त्यसलाई हटाउने, अर्कोले ल्याए अर्कोले हटाउने, त्यस्तै त्यस्तै गरेर अस्थिर सरकार लामो समय यो मुलुकमा रह्यो। र यो पछिल्लो पटक त अब दुई तिहाईको सरकार, त्यसैमा अब सर्वहाराका नारा अनि धेरै अब कम्युनिस्टहरूका नारा त धेरै छन्। अब उनीहरूका नारा र उनीहरूका घोडापत्र हेर्ने हो भने अब उनीहरूले जति त आदर्शका कुरा र आदर्शका उहरू दिन त अरू कसैले सक्दैन,
तर अहिले त के भयो भन्दाखेरि आदर्शका कुरा दिदा दिदै धेरै आदर्शका उ भजाउँदा भजाउँदै सबभन्दा दमन गर्ने र सबभन्दा निरंकुशवाद लाद्ने र तिनै गरिब सर्वहारा जनतालाई सानो सानो एउटा सुपमा राखेर व्यापार गर्नेदेखि ट्याक्स असुल्ने र अनि सबैभन्दा जनतालाई दुःख दिने त अहिले त यही सरकार बन्न पुग्यो र अर्को फेरि अहिले समय नजानेको जनप्रतिनिधिहरूलाई तलब तोकेर अर्को आलोचित भयो त्यसो गर्दाखेरि जुन कम्युनिस्टले दुई तिहाईको सरकार बनाएपछि के न हुन्छ भन्नेहरू अहिले सबै कम्पार समातेर बस्ने अवस्था अहिले देखिएको छ यो सरकारबाट पटक पटक देशको नेतृत्व लिएको कङ्ग्रेस जसले रचनात्मक कामहरू पनि गर्यो त्यो एकातिर छ हजुर तर अलिकति मिडियामा इम्फेसिस गर्न नसक्दाखेरि उसले आफ्ना गरेका कामहरू पनि बाहिर देखाउन सकेन भन्ने खालको कुरा छ त्यो हो नि किनभने हिजो काङ्ग्रेस नआउँदासम्मका जुन गाउँ गाउँमा स्वास्थ्य चौकीका कुरा छन् स्कुलहरूका कुरा छन् पुलहरूका कुरा छन् बाँधहरूका कुरा छन् आखिर यिनी सबै त अहिले मुलुक जुन अवस्थामा छ अहिलेको दुई तिहाईको सरकारले त के गरेको छ र हिजो जे गर्यो त्यो त काङ्ग्रेसबाटै भएका हुन् र पनि अब यहीँ बुटवलकै कुरा गर्दा नि पारी फुलबारी मणिक मुकुन्द पार्क सूर्यप्रसाद प्रधान नै नगरपालिकामा मेयर हुँदाखेरि उहाँले नै गराएको हो र बुटवल मण्डप पनि गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि उहाँबाटै वनबाट वन विभागबाट मागेर बुटवल मण्डपको स्थापना गरेको त्यहाँको जग्गाको अब यहाँ पनि थुप्रै थुप्रै त्यस्तै अब यहाँ थुप्रै छन् तर के भन्दाखेरि एउटा काङ्ग्रेसले आफूले गरेको काम बाहिर देखाउन नसक्नु मिडियाबाजी गर्न नसक्नु त एउटा कमजोरी हामीले स्वीकार्नै पर्छ के छ अब यो हामी हिंसामुक्त समाज निर्माण गर्नुपर्छ भनेर बारम्बार भन्छौँ नाराहरू लगाउँछौँ घन्काउँछौँ तर दिनानुदिन हिंसाहरू भित्री रूपमा मौलाउँदो छ ठुला ठुला मयौँ भन्ने नेतृत्ववर्ग पनि च्याप्प च्याप्प समातिएका उदाहरणहरू भन्छन् यसले अब हामी कहाँ छौँ यो देश कतातिर जाँदैछ भन्ने के सङ्केत गर्छ अब यो अलिकति मलाई जोड्न मन लागेको खेमराजी के भन्दाखेरि हामी अलि बढी पञ्चायतकाल फाल्यौँ लोकतन्त्र गणतन्त्रतिर आयौँ भन्दै गर्दाखेरि हामीहरूका जुन एउटा धर्म संस्कृतिका कुराहरू छन् नि धर्म संस्कृति मलाई अलिकति जोड्न मन लाग्छ किन भन्दाखेरि एउटा धर्म संस्कृति भनेको एउटा नैतिक शिक्षा भनेर मैले बुझ्छु धर्म संस्कृति जब मान्छेले पालना गर्छ यहाँ गलत हुनुहुन्न हामीहरूले एउटा विवाह गरेर ल्याएको श्रीमतीलाई बाहेक अरूलाई गलत नजरले हेर्न हुन्न केही त सिकायो नि त नैतिक शिक्षा त दियो नि त धर्म संस्कृतिले जुन धर्म संस्कार जुन पछिल्लो समयमा जुन हट्दै गएको छ र एउटा आस्था मानिसमा केही मेटिँदै गएको छ ए यो त सबै एउटा रूढिवादी हो यो एउटा त यो अन्धविश्वास हो भनेर अनि जुन त्यो अन्धविश्वासतिर गएर जुन मान्छेहरूले जे गरे पनि यो पाप धर्म भन्ने केही पनि छैन माथि स्वर्ग छैन यो त सबै भन्दै आएका कुरा हुन् भनेर जुन मान्छे त्यसरी एउटा उम्किनतिर लाग्यो नि त्यसले गर्दाखेरि आफ्नो एउटा नैतिकता बिर्सियो मान्छेले त्यसले आफ्नो आमा पनि बिर्सियो छोरी पनि बिर्सियो छिमेकी बच्चा पनि बिर्सियो र आफ्नै पार्टीका कार्यकर्ता पनि बिर्सियो यो सबै के भन्दाखेरि एउटा नैतिक शिक्षा नहुनु र अनि बेविचारी एउटा विचारै नगरिकन आफ्नो इज्जत के हो नैतिकता के हो भनेर नसोचिकन यो अगाडि बढ्नु भनेको अहिले धेरै मैला हिंसा जुन बढिरहेको छ हामीले कल्पना पनि नगरेका नेताहरूबाट यस्ता कुराहरू आइरहेका छन् साना साना बालिकाहरू त दुई वर्ष पाँच वर्ष 80-85 वर्षका वृद्ध त्यो लौरो टेकेर पाइला सर्न नसक्ने आमाहरू कोही पनि बलात्कृत हुनु परेको छ यो सबै के त भन्दाखेरि हामीलाई धर्मसित हामीलाई डरै छैन केही पनि छैन यो त केही पनि होइन यो अन्धविश्वास हो भनेर सबै कुरा हामीले प्रभाव नि पश्चिमाहरू नेपालमा हजुर गोटी खेलिरहेका छन् र होली वाइनको दबदबाले यसो भयो भन्ने हो हो त्यो दबदबाले नै हो यो सबै केही पनि होइन फेरि उनीहरू आफैभित्र फेरि एकदम कठोर छन् तर जुन एउटा संस्कारी एउटा हिन्दू संस्कार बोकेको र एउटा दुई तिहाईभन्दा धेरैलाई 80-85% हिन्दू भएको मुलुकमा आएर जुन हस्तक्षेप भयो जब यहाँ नेताहरू सबै बिके
जन प्रतिनिधिहरू सबै बिके वालीवाइनको पछि लाएर जब हिँडे अब यसको प्रभावले यहाँ केही पनि छैन जे गरे पनि हुन्छ भनेर सबैको मनोबल बढ्नु भनेकै यो महिला हिंसा बढ्नु र महिलाहरू कहीँ पनि सुरक्षित हुन नसक्नु यो धर्मको विषयमा कङ्ग्रेसले आफ्नो स्पष्ट अडान राख्न सकेन कि महासचिवजी एउटा कुरा गर्नुहुन्छ अध्यक्षजी एउटा कुरा गर्नुहुन्छ अन्य सदस्यहरू एउटा कुरा गर्छन् अब एउटा कस्तो छ भन्नुहुन्छ भने अब हिजोका दिनमा त धर्मनिरपेक्ष भनेर त अब काङ्ग्रेस नेकपा सबै मिलेरै धर्मनिरपेक्ष बनाएका हुन् यसलाई कम्युनिस्टले मात्रै बनायो भनेर भन्न मिल्दैन होइन अब त्यतिखेर पनि काङ्ग्रेसले विचार नपुर्याएकै हो र अर्को कुरा के भन्नुहुन्छ भने एउटा धर्म संस्कृतिलाई पनि हामीले त्यो सयमा सय हिजोको अगालेर अगाडि बढ्नुभन्दा पनि केही त्यहाँ परिमार्जन गर्नुपर्ने पनि छ किनभने मैले धर्म संस्कृति भनिराख्दाखेरि सबै हिजोका कुरा अगाल्न त हामी सक्दैनौँ नि त जरुरी पनि छैन किनभने हिजो मोबाइल थिएन टेलिभिजन थिएन तपाईँ हामी यसरी संवाद गर्ने र यहाँ लाखौँ लाख दर्शकले हेर्ने यो अवस्थामा हामी पुगिसकेका थिएनौँ र हिजो हामी पैदल हिँडेर कति दिन हामी एक महिना लाएर पाहाडदेखि काठमाडौँ जाने मान्छेहरू थिए अब त्यो अवस्थाको कुरा र अहिलेको कुरा गर्न मिल्दैन समयअनुसार हामी परिमार्जन हुनपर्छ तर नैतिकताको कुरामा अनि केही राम्रा कुराहरूलाई चाहिँ हामीले त बिर्सन भन्दा तिनीहरूलाई अगालेर हामी अगाडि बढ्यौँ भने यो सबैलाई फाइदा हुन्छ एकदमै अन्त्यमा छौँ हामी टेलिभिजन जसले हेरिराख्नु भएको छ टिभीको माध्यमबाट र सामाजिक सञ्जालको माध्यमबाट जस जसले हेर्नु भएको छ तपाईँ एकजना महिला नेत्री हजुर अन्त्यमा निचोडमा के भन्न चाहनुहुन्छ निचोडमा मैले के भन्न चाहन्छु भने अब जुन तरिकाले यो सरकार चलेको छ यो सरकारको जुन चल्ने तरिका ठिक छैन किन भन्दाखेरि जुन घोडापत्र जुन सोचले जस्ता सपना देखाएर यो नेकपाले एउटा बहुमतको उसमा सरकार चलाइराखेको छ यसले धेरै सुधारेर जानपर्ने देखिन्छ र अर्को जति पनि यो जुन महिलामाथिका हत्या हिंसा बलात्कार गरेर लुकिराखेका अपराधीहरू छन् यिनी अपराधीहरूलाई यो सरकारले पुलिसलाई एकदम छोड दिएर र न्यायालयलाई पनि छोड दिएर उनीहरूलाई एउटा कानुनको कठघरामा ल्याएर थुन्नुपर्छ र अर्को अहिले एनसेलको जुन ट्याक्सको कुरा पनि छ अब त्यति धेरै एनसेलको ट्याक्स पनि ल नतिरियो हुने भन्ने जस्तो उसमा फैसला भएको छ यो पनि हुनु हुँदैन र अनि काङ्ग्रेसले पनि आफूहरू अबका दिनमा गुटगत भन्दा पनि राम्रा कुराहरूलाई अगाडि लिएर कार्यकर्तालाई समेटेर र कसरी हुन्छ पार्टीलाई बलियो बनाउने किसिमले र अगाडि बढ्नुपर्छ र प्रतिपक्षको भूमिका सरकारको कमजोरीहरू देखाएर सरकारलाई सुध्रिनका लागि र जुन विभिन्न खाले विधेयक ल्याएर जुन हङ्गामा मचाउने गरिराखेको छ अहिलेको सरकारले दम्ब देखाइराखेको छ त्यसको विरोधमा कार्यकर्ता सडकमा उतारेर हुन्छ कि कसरी हुन्छ नेपाली जनतालाई राहत दिलाउन नेपाली जनतालाई सार्वभौम बनाउन काङ्ग्रेस पनि अलि कडा रूपले अगाडि बढ्नुपर्छ मेरो आफ्नो धारणा गतिलो प्रतिपक्ष काङ्ग्रेस बन्नु पर्यो हजुर र सरकारले गतिलो काम गर्नु पर्यो त्यही हो नि महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु ल बुद्ध टेलिभिजन र विशेष गरेर खेमराज भाइलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाउनु भयो र मेरो विचार राख्न दिनुभयो आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ नेपाली कङ्ग्रेस रूपन्देहीका जिल्ला सदस्य पत्रकार स्तम्भकार महिला नेत्री माया गौतमसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार